समाप्त भयो। तेस्रो खण्डे अत्यंत तेजस्वी सूर्यदेव प्रचुर मात्रामा सोमपान गरून्। याजकलाई बाधारहित लामो आयु प्रदान गरून्। सूर्यदेव वायुबाट प्रेरित रश्मिका माध्यमबाट सम्पूर्ण जगतको पोषण गर्दछन् रे उनलाई आभा आदिले पुष्ट गरेर विविध रूपमा प्रकाशित गर्दछन्। विशेष तेजयुक्त महान उत्तम पोषक अन्न रे बल प्रदायक धर्मका कारण आकाश धारण गर्ने शत्रुनाशक वत्रसारक दुष्ट राक्षसका विनाशक सूर्यदेव आफ्नो प्रकाश चारैतिर विस्तृत गर्दछन्। प्रकाशपुञ्ज सर्वश्रेष्ठ ज्योति रूपी सूर्यदेव विश्व विजेता हुन्। प्रकाशमान धन विजेता महान जगत का प्रकाशक अविनाशी सूर्यदेव ओज प्रसार गर्दछन्। हे इन्द्रदेव, हामीलाई उत्तम कर्मको फल प्राप्त होस्। पिताले पुत्रलाई धन आदि दिएर पालन पोषण गरे झैं हामीलाई तिमी पोषित गर। अन्यकाले सहायताका लागि बोलाइनी। हे इन्द्रदेव, यज्ञमा हामीलाई तिमी दिव्य तेज प्रदान गर। हे इन्द्रदेव, अज्ञात पापी दुष्ट कुटिल अमङ्गलकारीले हामी माथि आक्रमण न गरून्। हे श्रेष्ठ वीर, तिम्रो संरक्षणमा हामी विघ्न अवरोधका प्रभाव पार गरूँ। हे इन्द्रदेव, वर्तमान र भविष्यमा हामीलाई तिम्रो संरक्षण प्राप्त होस्। हे सज्जनका पालक इन्द्रदेव, तिमी सधैँ दिउँसो रे राति हामी याजकका रक्षक बनिराख। हे इन्द्रदेव, आफ्ना पराक्रमले तिमी शत्रुको सामर्थ्य नाश पार्दछौ। तिमी सबैमा व्याप्त रे ऐश्वर्यवान छौ। हे संयोग कर्म गर्ने इन्द्रदेव, तिमी दुई भुजामा वज्र धारण गर्छौ। ती भुजा विशिष्ट सामर्थ्यले युक्त छन्। तेस्रो खण्डे समाप्त भयो। चौथो खण्डे स्त्री र पुत्र प्राप्तिको इच्छा गर्ने हामी श्रेष्ठ दान दाताहरूमा अग्रसर हुँदै सरस्वान वा सरस्वती देवीलाई आह्वान गर्दछौँ। प्रिय जनमध्ये अति प्रिय 7 बहिनीसँगै सरस्वती देवी हाम्रा निम्ति स्तुत्य छिन्। हाम्रो बुद्धि सन्मार्गमा प्रेरित गर्ने सविता देवको वर्णन योग्य विकृति नाशक दिव्यता प्रदान गर्ने तेजलाई हामी स्वीकार गर्दछौँ। ये सम्पूर्ण ज्ञानका अधिपति ब्रह्मस्पति देव सोमरस सेवन गराउने यजमानलाई तिमी उशिजका पुत्र औषध अर्थात् कक्षीवानको जस्तै उत्तम प्रकाशले सम्पन्न गराइदेऊ। हे अग्निदेव, हामीलाई लामो आयु प्रदान गर, अन्न र बलले पूर्ण गर। चाकरी गर्ने स्वानवर्ती भएका शत्रुलाई हामीबाट टाढा लैजाऊ। देवताहरूमा प्रसिद्ध पराक्रमी हे मित्र वरुण देऊ, हामीलाई पृथ्वी र धुलोको अपार वैभव प्रदान गर। हामी तिमीहरूको स्तुति गर्दछौँ। सत्यतापूर्वक सत्यको पालन गर्ने खोजेको कुरो पाउँछे द्रोह नगर्ने मित्र वरुण देव आफ्ना सामर्थ्यले उन्नति गर्दछन्। वर्षाका लागि जसको वन्दना गरिन्छे नियमअनुसार सबै कुरो प्राप्त गर्ने दानको प्रवृत्ति भएका अनका अधिपति ती मित्र वरुण देव उच्च स्थानमा प्रतिष्ठित हुन्छन्। देवलोकमा आदित्य, भूमिमा अहिंसक अग्नि, अन्तरिक्षमा सर्वत्र भ्रमणशील वायुका रूपमा इन्द्र उपस्थित छन्। उनलाई तीनै लोकका प्राणीहरूले आफ्ना कार्यमा देवत्व रूपले सम्बन्ध रहेको मान्दछन्। देवलोकमा देखा पर्ने ग्रह नक्षत्र आदि उनी इन्द्रदेव के रूप का अंश हुन्। इन्द्रदेव का रथमा दुवैतिर राता वर्णका सङ्घर्षित 2वटा घोडा नारिएका छन्। तिनले मानिसलाई गति प्रदान गर्दछन्। हे मनुष्यहरू, तिमी राति निद्रामा मगन हुन्छौ। त्यस बेला चेतनाहीन भए पनि बिहान फेरि सचेत हुँदै मानव प्रत्येक दिन नयाँ जीवन पाउँछौ। चौथो खण्डे समाप्त भयो। पाँचौं खण्डे हे इन्द्रदेव, तिम्रा लागि सोमरस निकालेर शोधित गरिन्छे। यो पवित्र सोमरस तिमी पान गर। यसका उत्पादक तिमी नै हो। यस दीप्तिमान सोमको योगले आनन्द प्राप्त गर्नका लागि तिमी ग्रहण गर। मान इन्द्रदेव, मनकी भारी बोकेको रथ जस्तै हामीलाई मनकी वैभव प्रदान गर्नका लागि खटिएका छन्।
उनले हाम्रा विरोधी शत्रु युद्धमा विनाश गरिदिउन्। हे बलशाली सोमदेव, तिमी वायुजी हामीलाई बल प्रदान गर, त्यसले गर्दा असल प्रजा पीडित हुँदैनन्। ज्ञानी मानिस जस्तै हामी पनि चाँडै बुद्धिमान हौँ। अन्यको रूप भएका हे सोमदेव, युद्धमा विजय प्राप्त गर्ने इन्द्रदेव जस्तै तिमी यज्ञमा पूजित हौ। हे अग्निदेव, तिमी होता र देवताहरूका आनकर्ता हो। तिमी मानिसका यज्ञमा देवताहरूबाटै होता निर्धारित गरिएका छौ। हे अग्निदेव, तिमी आफ्ना मान ज्वाला सहित यस यज्ञमा देवगणको स्तुति गर रे इन्द्रदेव आदि देवताहरूलाई आन गरेर हवि प्रदान गर। हे नियन्ता शेष कर्म इन्द्रदेव, तिमी यज्ञका निकट एवं दूरस्थ सबै मार्गका ज्ञाता हो। याजकहरूलाई उचित मार्गदर्शन गराऊ। देवतालाई आन गर्ने अविनाशी प्रकाशका पुञ्ज अग्निदेव याजकहरूलाई सत्कर्म प्रेरित गराउँदै चाँडै प्रकट हुन्छन्। बलशाली शत्रु मार्नका लागि लडाइँमा अग्निलाई स्थापित गरिन्छ। ज्ञान सम्पन्न अग्निदेव यज्ञ आदि असल कर्म सिद्ध गर्ने साधकका रूप हुन्। सबै यज्ञ कर्ममा प्रकट हुने हुनाले रे सबै प्राणीमा व्याप्त भएर रहेका हुनाले अग्निदेव मान्छन्। विश्व पालन गर्ने अग्निदेवलाई वेदी स्वरूपिणी दक्षकी पुत्री यज्ञ आदि कर्मका लागि धारण गर्दछिन्। पाँचौं खण्डे समाप्त भयो। छठौं खण्डे, हे अदरयुँ, आकाश रे पृथ्वीमा दिव्यान दूध जस्तै सोमको मिश्रण बनाऊ। पछि त्यसै दूधले बलशाली सोमलाई आत्मसात गर्नेछ। गाईले आफ्नो ठाउँ चिनेका छन्, भिडमा पनि बाछाले आफ्नो माउ चिनेर पछ्याए झैँ यी गाई आफ्ना बन्धु कहाँ पुग्दछन्। भक्षण गर्ने ज्वालाबाट प्राप्त अन्न रे दूध इन्द्रदेव रे अग्निदेव यज्ञद्वारा आकाशमा छर्छन्। त्यसपछि इन्द्रदेव र अग्निदेवलाई पनि सबैले दूध प्रदान गर्दछन्। संसारको कारणका रूपमा रहेको ब्रह्म स्वयं नै सबै लोकमा प्रकाशका रूपमा व्याप्त छन्। उनीबाट प्रचण्ड तेजस्वी बलले सम्पूर्ण सूर्य प्रकट भई तिनको उदय हुन साथै अन्धकार रूपी शत्रु विनाश हुन्छ। त्यो देखेपछि सबै प्राणी हर्षित हुने गर्दछन्। आफ्ना सामर्थ्यले बढ्दै आएका अनन्त शक्तिले सम्पन्न दुष्टका शत्रु इन्द्रदेवले शत्रुका मनमा डर उत्पन्न गराउँछन्। सबै चर्य अचर प्राणीलाई उनीले सञ्चालन गर्दछन्। हामी एकजुट भएर उनी इन्द्रदेवलाई स्तुति गर्दछौँ रे आफूभित्रै हामी रमाउँछौँ। हे इन्द्रदेव, सबै यजमानले तिम्रै लागि अनुष्ठान गर्दछन्। बिहान गरेका यजमान एक या दुई सन्तान भएर दुईपछि तीन भएपछि प्रिय सन्तानलाई धन र गुणले सम्पन्न गराऊ। अग्नि ती सन्तानबाटै नाति पनातिको मधुर स्नेहले सम्पन्न गराऊ। ओन्दी बलिया रे पूजनीय इन्द्रदेवले तिनै लोकमा व्याप्दै सन्तुष्टिदायक दिव्य सोमलाई जोको पिठो मिसाएर विष्णुदेवसँगै मन लाग्दो पान गरे। त्यसैले मान इन्द्रदेवलाई असल कार्य गर्नका लागि प्रेरित गरायो। उत्तम गुणले सम्पन्न त्यस दिव्य सोमरसले इन्द्रदेव प्रसन्न भए। हे इन्द्रदेव, तिमी यज्ञसँगै प्रकट भएका हो। आफ्ना सामर्थ्यले विश्वको भार उठाउने रेर गर्दछौ। हे ज्ञानी इन्द्रदेव, मान पराक्रमी शत्रुसारक अभिष्ट ज्ञानी भएर तिमी स्तोत्रले रुचाएको ऐश्वर्य प्रदान गर्दछौ। सत्य स्वरूप दीप्तिमान रे दिव्य सोमरस सत्यका ज्ञाता इन्द्रदेवलाई प्राप्त हुन्छ। हे इन्द्रदेव, आफ्ना सामर्थ्यले कृवि नामका असुरलाई तिमीले जित्यो रे आकाश एवं पृथ्वीलाई तेजले परिपूर्ण गरायो। तिमीले सोमको एक भाग आफ्ना पेटमा राख्यो रे अर्को भाग देवतालाई दियो। सत्य स्वरूप दीप्तिमान रे दिव्य सोमले सत्य स्वरूप तेजस्वी इन्द्रदेवलाई पोषण प्रदान गर्दछ। छठौं खण्ड समाप्त भयो। सामवेद संहिताको 13औं अध्याय समाप्त भयो। सामवेद संहिताको 14औं अध्याय प्रारम्भ भयो। पहिलो खण्ड, हे याजकों, गाय पाल्ने सत्यनिष्ठ सज्जनका संरक्षक इन्द्रदेवलाई मन्त्र उच्चारण गर्दै प्रार्थना गर, त्यसबाट उनका शक्तिको आभास हुन सकोस्। हामी यज्ञमा इन्द्रदेवको प्रार्थना गर्दछौँ।
उत्तम अश्वले उनलाई यज्ञशालामा पुर्याउन्। यज्ञस्थलका नजिकै इन्द्रदेवले मधुर रस पान गर्दा गाईले वज्र हातमा लिने इन्द्रदेवका लागि मधुर दुध प्रदान गर्दछन्। सङ्ग्राममा बोलाउने योग्य वत्रहन्ता धनुषको गतिलो प्रत्यञ्चा जस्ता उत्तम मन्त्रले स्तुत्य हे इन्द्रदेव, हाम्रा तिनै कालका यज्ञ स्तुतिलाई तिमी सुहाउँदो बनाइदेऊ। हे इन्द्रदेव, तिमी सर्वप्रथम धनदाता हो, ऐश्वर्य प्रदान गर्छौ। तिमीसित हामी पराक्रमी रे शेष सन्तानको कामना गर्दछौँ। सबैभन्दा पहिले यो स्तुति अमृत स्रोत रे सुवृष लोकबाट प्रकट हुन्छ। त्यसपछि इन्द्रदेव समक्ष याजकहरू सोमको संवत्सर स्तुति गर्दछन्। कालान्तरमा जब समय सर्वग्राही अन्धकार निवारण गर्दैनौ, त्यस बेला समय ये सोमका दृष्टा वस्तुरूपी दाजुभाइ चाहिँ हामी यस सोमको स्तुति गर्दछौँ। ये सोधी सोमदेव, गायका समूहमा अवस्थित वृषभ जस्तै तिमी द्योलोक र पृथ्वी रे सम्पूर्ण प्राणीका माझमा विद्यमान रहन्छौ। हे अग्निदेव, गायत्री जस्तै प्राण पोषक हाम्रा स्तोत्र रे नवीन अन्य देवताहरू समक्ष तिमी पुर्याइदेऊ। सात ज्वालाहरूले दीप्तिमान हे अग्निदेव, तिमी धनदायक हो। नदीमा पानीका छालहरूले झैँ तत्काल तिमी अभिशान दाताहरूलाई फल दिने गर्दछौ। हे अग्निदेव, हामीलाई श्रेष्ठ, मध्यम रे कनिष्ठ अर्थात् सबै प्रकारका धन सम्पदा तिमी प्रदान गर। हामीले पालनकर्ता यज्ञ रूपी इन्द्रदेवको बुद्धि आफूतिर आकर्षित गरेका छौँ। यसबाट हामी सूर्य जस्तै तेजले युक्त भएका छौँ। कर्णव ऋषि जस्तै हामीले इन्द्रदेवलाई पुराना स्तोत्रले सुशोभित गरेका छौँ। तिनका प्रभावले उनी शक्ति सम्पन्न हुन्छन्। हे इन्द्रदेव, तिम्रो स्तुति नगर्ने रे तिम्रा निम्ति स्तुति गर्ने ऋषिहरूमध्ये मेरो स्तोत्र प्रशंसनीय छ। तिमी त्यस स्तोत्रका प्रभावले उचित किसिमले परिपुष्ट हौ। पहिलो खण्ड समाप्त भयो। दोस्रो खण्ड, हे बलशाली यज्ञ अग्नि देवता, सबै अग्निहरूसँगै तिमी हाम्रो स्तोत्र सुन। देवताका रूपमा रहेका रे मानवभित्र रहेका जे जति अग्निहरू छन्, उनीहरूकै सहयोगमा तिमी हाम्रा स्तोत्रलाई महिमा सम्पन्न बनाऊ। शक्तिमान यज्ञ अग्निमा अनेकौँ मानिसहरूले आहुति प्रदान गर्दछन्। मानिसहरू उनी अन्य अग्निका सहायताले अभिशानले परिपूर्ण भएर कल्याणका लागि हामी कहाँ हुन्। हाम्रा पुत्र पौत्रादिको पनि तिमी कल्याण गर। हे अग्निदेव, तिमी अन्यसँगै अग्निसँगै आएर हाम्रो स्तोत्र रे यज्ञ अभिवृद्धि गरौ। तिमी धन वैभव प्रदान गर्नका लागि दाताका रूपमा देवतालाई प्रेरित गर। हे सोमदेव, प्रधान जित्विकहरू श्रेष्ठ बल रे अन्नका लागि तिम्रा विषयमा उच्च विचारले सम्पन्न छन्। हे वीर सोमदेव, हामीलाई वीरताका निम्ति प्रेरित गर। हे सोमदेव, प्रजाले पिउने अक्षय जलको स्तोत्र हातका औँलाले उपलब्ध गराए चाहिँ तिमी अन्नप्रदायका रूपमा चाल्नी बाटे तले आउँछौ। हे अमृत रूपी सोमदेव, तिमीले सत्य रे कल्याणकारी अमृत तत्व धारण गरेर अन्तरिक्षमा सूर्यदेवलाई मानिसका लागि उत्पन्न गरेका थियो रे देवताको सेवा गर्यो। तिमी अनादि वैभवका लागि सधैँ सक्रिय रहन्छौ। हे ऋत्विकहरू, इन्द्रदेवका निम्ति सोमरस समर्पित गर। त्यो मधुर सोमरस पान गरेर उनले आफ्ना प्रभावद्वारा याजकलाई विपुल धन प्रदान गर्दछन्। अश्वका अधिपति स्तोत्रलाई धन प्रदान गर्ने इन्द्रदेवको स्तुति गरौँ। हे इन्द्रदेव, स्तुति गर्ने लागेका अश्वको स्तोत्र तिमी निश्चित रूपले सुन। हे इन्द्रदेव, तिमी भन्दा पहिले तिमी जस्तो वीर धनदाता युद्धमा शत्रु परास्त गर्ने रे स्तुति योग्य अन्य कुनै देवता थिएनन्। हे यजमानौ, तिमीहरूका लागि उत्साह उत्पन्न गर्ने, चन्द्रको किरण उत्पन्न गर्ने, गाई पाल्ने इन्द्रदेवलाई बोलाउँछौ। किनभने तिमीहरू पोषक अन्नका रूपमा गाईको दूध प्राप्त गर्ने इच्छा गर्दछौ। दोस्रो खण्ड समाप्त भयो। तेस्रो खण्ड, हे याजकहरू, तिमीहरूबाट धन प्रदाता अग्निदेवले भाव रे पात्रमा पूर्ण आहुतिको अपेक्षा गर्दछन्।
तिमीहरू उनलाई पूर्ण सिंचित गर। त्यसो भएपछि ती देवताले तिम्रा कार्यलाई वहन गर्दछन्। देवताहरूले शेष ज्ञान सम्पन्न अग्निदेवलाई आफ्नो सहायक बनाएका छन्। उनी हव्यभाग पनि हुन्। उनले यज्ञ गर्ने र दान दिनेहरूलाई पराक्रम आदि श्रेष्ठतम विभूति प्रदान गर्दछन्। धर्म मार्गका ज्ञाता अग्निदेव प्रकट भए। उनीबाट यज्ञको नियम पुरा हुन्छ। उत्तम मार्गबाट प्रकट हुने सज्जनको प्रगतिका आधार अग्निदेव हाम्रो स्तुति स्वीकार गर्छन्। कर्तव्यपरायणदेखि कर्महीन मानिस भयभीत हुन्छन्। हे मानिसौँ, हजार किसिमले दिन सक्ने र बुद्धिपूर्वक गरेका उत्तम कर्मले हजारौं किसिमका ऐश्वर्य प्रदान गर्ने अग्निदेवको सेवा गर। इन्द्रदेव जस्तै शक्तिशाली अग्निदेव दिवोदासका लागि पृथ्वीमा प्रकट भए। आफ्ना यज्ञ कार्यको परिणामस्वरूप उनी स्वर्गका अधिकारी भए। हे अग्निदेव, हामीलाई लामो आयु प्रदान गर, अन्रे बलले पूर्ण गर। चाकरी गर्ने सहानुभूति भएका शत्रुलाई हामीबाट टाढा लैजाऊ। समाजका पाँचै वर्गको हित चाहने र सबै कुरो जान्ने अग्निदेवलाई ऋतिकहरूले यज्ञका लागि पहिले स्थापित गरे। ती समर्थ अग्निदेवलाई हामी स्तुति गर्छौँ। हे अग्निदेव, तिमी उत्तम कर्मको प्रेरणा दिन्छौ। हामीलाई तेज र पराक्रमले युक्त शक्ति प्रदान गर। हामीलाई ऐश्वर्य र पोषक तत्त्वले सम्पन्न बनाऊ। हे पवित्रता प्रदान गर्ने अग्निदेव, प्रसन्न गराउने ज्वाला रूपी जिब्राले देवताहरूलाई आमन्त्रित गर र उनीहरूका निम्ति यज्ञ सम्पन्न गर। घिउबाट उत्पन्न हुने अद्भुत तेजस्वी सबैलाई देख्ने हे अग्निदेव, हामी तिम्रो प्रार्थना गर्दछौँ। हवि सेवन गर्नका लागि तिमी देवताहरूलाई बोलाऊ। हे ज्ञान सम्पन्न अग्निदेव, तिमी यज्ञका अनुरागी तेजस्वी र महान छौ। तिमीलाई हामी यज्ञमा प्रज्वलित गर्दछौँ। तेस्रो खण्ड समाप्त भयो। चौथो खण्ड, हे अग्निदेव, तिमी सबै यज्ञमा वन्दनीय छौ। गायत्री छन्दका सामगानले स्तुति गर्दाखेरि प्रसन्न भौ र तिमी आफ्ना संरक्षण साधनले हाम्रो रक्षा गर। हे अग्निदेव, दरिद्रता नाश गर्ने, शत्रु पराजित गराउने, वर्णन गर्ने योग्य छौ। हामीलाई तिमी श्रेष्ठ ऐश्वर्य प्रदान गर। हे अग्निदेव, तिमी उत्तम ज्ञानयुक्त जीवनलाई भरण पोषण गर्दै सामर्थ्य प्रदान गर्दछौ। हाम्रो दीर्घ जीवनका लागि हामीलाई सुखदायक धन प्रदान गर। हाम्रो स्तुतिले अग्निदेवलाई युद्धमा शीघ्र चल्ने घोडालाई प्रेरित गरे झैँ यज्ञको प्रेरणा दिउन्। जीवन सङ्ग्राममा हामी सबै ऐश्वर्यका विजेता हौँ। हे अग्निदेव, तिम्रो विघ्न बाधा निवारण गर्ने र संरक्षण प्रदान गर्ने शक्तिले हामीलाई जसरी ज्ञान प्राप्त हुन्छ उसै गरी हाम्रा लागि उत्तम धन पनि प्रदान गर। हे अग्निदेव, स्वस्थ र मान गाई एवं अश्वसहितको प्रचुर धन हामीलाई प्रदान गर। आकाश तिम्रै तेजले प्रकाशित छ। तिमी व्यापारीलाई पनि मार्गदर्शन गराऊ। हे अग्निदेव, सबै वस्तु प्रकाशित गराउने न बुढिने रे निरन्तर गतिशील सूर्यदेवलाई तिमीले अन्तरिक्षमा स्थापित गरेका छौ। हे अग्निदेव, दुर्जा जस्तो भएर तिमी प्रजालाई ज्ञान दिने प्रिय सर्वश्रेष्ठ छौ। तिमी यज्ञशालामा रहेर हाम्रो स्तुति गान स्वीकार गर्दै शेष पोषण प्रदान गर। सर्वश्रेष्ठ देवता आकाशका उच्चतम स्थानमा प्रतिष्ठित पृथ्वीका स्वामी अग्निदेवमा ओज स्थापित गरिएको छ। हे अग्निदेव, तिमी स्वर्गलोकका स्वामी, वर्णन गर्ने योग्य र दान दिने योग्य धनका अधिष्ठाता हो। तिमीले प्रदान गरेको सुख भोग्दै हामी सधैँ तिम्रै प्रशंसक बनिरहौँ। हे अग्निदेव, स्वच्छ उज्जवल र प्रकाशित ज्योतिले तिम्रो तेज प्रवाहित गराउँछ। चौथो खण्ड समाप्त भयो। सामवेद संहिताको 14औं अध्याय समाप्त भयो। सामवेद संहिताको 15औं अध्याय प्रारम्भ भयो। पहिलो खण्ड, हे अग्निदेव, मनुष्यमा तिम्रो बन्धु को छ? शेष दान गरेर कसले तिम्रो यजन गर्दछ? तिम्रो स्वरूपलाई कसले जानेको छ? तिम्रो आश्रय स्थल कहाँ छ? हे अग्निदेव, तिमी मनुष्यहरूसित भ्रातृभाव राख्ने, यजमानको रक्षा गर्ने र स्तोत्रहरूका लागि प्रिय मित्र जस्तै छौ।
हे अग्निदेव, हाम्रा निम्ति मित्रवर्गको यजन कर, विशाल यज्ञ सम्पन्न कर रे यज्ञशालामा पूजा योग्य भावले बसे, स्तुति करने योग्य, प्रणाम करने योग्य, अंधकार नाश करने हार्नमा राम्ररी शक्तिशाली हे अग्निदेव, तिमी आहुतिद्वारा राम्ररी प्रज्वलित रे समर्थित हुन्छौ। बलियाश्वले राजाले बोकेर हिँडे झैँ अग्निदेवले देवताहरूका हवि पुर्याउँछन्। यस्ता अग्निदेव उत्तम किसिमले प्रद्युत भएर यजमानबाटै प्रशंसा पाउँछन्। हे बलशाली अग्निदेव, घिउको हवि प्रदान गर्ने हामीहरू शक्तिशाली तेजस्वी र मान हुनाले तिमीलाई प्रदीप्त गराउँछौँ। हे तेजस्वी अग्निदेव, उचित किसिमले प्रदीप्ति मानता प्रेरित गर्ने तिम्रो लपका वर्दी प्राप्त गर्दछ। पूजा गर्ने योग्य हे अग्निदेव, घिउले परिपूर्ण पात्रे तिमीलाई प्राप्त होस्। तिमी हाम्रो आहुति स्वीकार गर। आनन्द प्रदायक देवतालाई आन गर्ने ऋतु अनुसार यज्ञ गर्ने तेजयुक्त प्रकाशमान अग्निदेवलाई हामी स्तुति गर्दछौँ। सबैलाई स्थापित गर्ने हे अग्निदेव, पहिलो स्तुतिले रक्षा गर, दोस्रो स्तुतिले अभय प्रदान गर रे तेस्रो स्तुतिले संरक्षण प्रदान गर। हे ऊर्जाका स्वामी, तिमी चौथो स्तुतिले हामी सबैको पालन गर। हे अग्निदेव, रणक्षेत्रमा समस्त असुर रे दान नगर्ने शत्रुबाटै हाम्रो सुरक्षा गर। यजन गरेर सम्पत्ति प्रदान गर्नका लागि तिमीलाई निकटतम शाखा मान्दछौँ। पहिलो खण्ड समाप्त भयो। दोस्रो खण्ड हे अग्निदेव, तिमी सबैका स्वामी, दिव्य गुणयुक्त देदीप्यमान शत्रुका लागि भयङ्कर उपासकलाई इच्छित पदार्थ प्रदान गर्ने, सबै किसिमका शक्तिलाई विकसित गर्ने हो भन्ने अनुभव गरिएको छ। सर्वज्ञता तिमी प्रद्युत भएर आफ्नो प्रकाश सर्वत्र फैलाउँदै निशाकालमा प्रकट हुन्छौ। पिता रूपी सूर्यबाट उत्पन्न भएका अग्निदेव उषाकालमा प्रकट भएर अन्धेरी रातलाई आफ्ना ज्वालाले परास्त गर्दछन्। त्यसबेला गतिशील अग्निदेव झुलोकमाथि सूर्यको दीप्ति स्थापित गरेर स्वयं पनि प्रकाशित हुन्छन्। हितकारक अग्निदेव कल्याणकारिणी उषाकद्वारा सेवित रे प्रदीप्त हुन्छन्। शत्रुनाशक अग्निदेव आफ्ना दिदी बहिनी जस्ता उषासित जान्छन्। आफ्ना तेजका प्रभावले सर्वत्र विचरण हुँदै जाजवल्यमान लपकाले रातको अन्धकार नष्ट गरेर प्रतिष्ठित हुन्छन्। हे अग्निदेव, तिमी ऊर्जा खस्न नदिने अङ्गिरा हो। वर्णन गर्न योग्य रे विरोधलाई सताउने तिमीलाई हामीले कुन शब्दले प्रशंसा गरौँ? हे पुरुषार्थबाट उत्पन्न भएका अग्निदेव, कुन यजमानका यजन क्रमद्वारा तिम्रा लागि हामी आहुति अर्पित गरौँ? यो हवि तिमीलाई प्राप्त होस् भन्ने प्रार्थना कहिले गरौँ? हे अग्निदेव, आफ्नो अस्तित्वका प्रभावले हामी शेष स्थानका अधिपति रे शेष पोषक धन धान्यले युक्त हुन सक्ने कृपा हामी माथि होस्। हे अग्निदेव, तिमी देवतालाई बोलाउँछौ, हाम्रो प्रार्थना सुनेर आफ्ना अग्निहरूसँगै यहाँ आऊ। हे पूज्य अग्निदेव, अद्रव्यहरूले प्रदान गरेका आसनमा बस तिम्रो पूजा गर्दछौँ। बलद्वारा उत्पन्न सर्वत्र गमनशील हे अग्निदेव, तिमी समय अवसान पुर्याउनका लागि यो पवित्र हवि पात्रे सक्रिय छ। शक्ति ह्रास हुनबाट रोक्ने, अभिष प्रदान गर्ने तेजस्वी ज्वालाले युक्त तिमीलाई हामी यज्ञ स्थलमा प्रार्थना गर्दछौँ। हाम्रो प्रार्थना उचित किसिमले प्रज्वलित ज्वालाले सुशोभित रे दर्शन योग्य अग्निदेवका सामु सजिलै लैजाऊ। हाम्रा रक्षाका लागि घिउयुक्त हविले सम्पन्न यज्ञ प्रचुर सम्पदा रे अति प्रशंसनीय अग्निदेवलाई प्राप्त होस्। हामी दान प्राप्तिका कामनाले बलका पुत्री जतावेद अग्निदेवलाई आह्वान गर्दछौँ। उनी दुई रूप भएका मरणशील प्रजाका माझ होता रे अमर देवताका माझमा आनन्दका रूप हुन्। दोस्रो खण्ड समाप्त भयो।
तेस्रो खण्डे मानिसका अगुवा मार्गदर्शक तत्काल क्रियाशील र जत्तिकै चाँडो गति भएका सधैँ युवा रहने यी अग्निदेव सर्वथा अदम्य छन्। हविदाता मानिसहरू हविवाक अग्निदेवबाटै सबै किसिमका अन्न र पवित्र प्रकाशले युक्त उत्तम आवास पाउँछन्। आक्रामक शत्रुका सेनालाई परास्त गराउने दिव्य गुण बढाउने हे अग्निदेव, तिमी मनकी अन्न प्रदान गर्दछौ। हविले सन्तुष्ट भएका हे अग्निदेव, हाम्रा लागि मङ्गलकारी हौ। हे ऐश्वर्यशाली, हामीलाई कल्याणकारी धन प्राप्त होस् रे तिम्रो स्तुति हाम्रा लागि मङ्गलकारी होस्। हे अग्निदेव, युद्धमा शत्रु परास्त गर्ने तिम्रो मङ्गलकारी मनोबल हामीलाई पनि प्रदान गर। हामी शत्रुको सेना परास्त गरेर इच्छित सुखले सम्पन्न हुँदै उपासना गर्न सकौँ। बलपूर्वक उत्पन्न हुने हे ज्ञान सम्पन्न अग्निदेव, तिमी अन्न र गाई आदि पशुधनले सम्पन्न छौ। हाम्रा लागि पनि तिमी अपार वैभव प्रदान गर। ज्वालाका रूपमा विभिन्न मुख भएका जाजवल्यमान हे अग्निदेव, तिमी त्रिकालदर्शी एवं सबैका आश्रय स्थल हो। दिव्य स्तुतिले सन्तुष्ट भएर यज्ञमा सर्वप्रथम उपस्थित हुने तिमी आफ्नो तेजस्विताले हामीलाई अपार धन वैभव प्रदान गर। ज्वालारूपी विकरालद्वारा हुने हे अग्निदेव, आफ्ना तीक्ष्ण स्वभावले तिमी असुर संहार गर्दछौ। त्यसैले रात्रि दिन उषाकाल र हाम्रा सबै हानिकारक असुर भस्म गर। तेस्रो खण्डे समाप्त भयो। चौथो खण्डे अन्न र बल चाहने हे मानिसौँ, सर्वप्रिय रे सर्वपूज्य अग्निदेवको स्तुति गर। हामी पनि यी अग्निदेवलाई सुखदायक स्तोत्रले स्तुति गर्दछौँ। हविदाता मित्र जस्तै घिउ आदिले यज्ञ सम्पन्न गर्दै वैदिक स्तोत्रले अग्निदेवको स्तवन गरौँ। स्तुत्य सर्वज्ञानयुक्त अग्निदेवलाई हामी प्रशंसा गर्दछौँ। अग्निदेव यज्ञमा प्रदान गरेको हविष्यान देवलोकसम्म पुर्याउने सहायता गर्दछन्। संविधाबाट प्रकट अग्निदेवलाई हामी वाणीले अर्चना गर्दछौँ। शुद्ध, स्थिर र पवित्र गराउने अग्निदेवलाई यज्ञका अग्रिम स्थानमा प्रतिष्ठित गर्दछौँ। विशेष ज्ञानले सम्पन्न हविदाताहरूले धारण गर्ने योग्य, द्रोहरहित, ज्ञानवान रे सर्वज्ञाता अग्निदेवलाई ऐश्वर्य प्राप्तिका लागि हामी स्तुति गर्दछौँ। हे अग्निदेव, अमर देवता र मानिसले प्रत्येक शुभ यज्ञमा हविदाता, रक्षक र स्तुति गर्ने योग्य तिमीलाई दूतका रूपमा नियुक्त गर्दछन्। जागृति प्रदान, विस्तारशील रे प्रजाको रक्षा गर्नमा सहायक मानेर मानिसहरू तिमीलाई प्रणाम गर्दै उपासना गर्दछन्। देवता र मानिस दुवैलाई महिमावान बनाउँदै अनुशासन प्रिय, नियम पालक देवताका दूत बनेर दिव्य लोक रे यस लोकमा हवि लिएर जाने हे अग्निदेव, हामी तिम्रो स्तुति गर्दछौँ। तिनै स्थानमा विचरण गर्दै हामीलाई सुख प्रदान गर। हे अग्निदेव, यजमानका वाणीले उश्रित हुने प्रिय स्तुतिले तिम्रो गुण प्रकट गर्दछन्। उनीहरू वायुका सहयोगले तिमीलाई प्रदीप्त गर्दछन्। अग्निदेव चारैतिर रे तीनवटा धारण क्षमताले बाँधिएका छन् रे उनका चारैतिर विभिन्न लोकहरू खुला स्थितिमा रहेका छन्। उनी अग्निदेवसँगै जसले स्थिर पद प्राप्त गर्दछे। प्रशंसनीय रे तेजस्वी अग्निदेवको स्थान शत्रुको बाधाभन्दा निकै पर सुरक्षित छ। उनको दर्शन पनि सूर्यको दर्शन जस्तै कल्याणकारी हुन्छ। चौथो खण्ड समाप्त भयो। सामवेद संहिताको 15औं अध्याय समाप्त भयो। सामवेद संहिताको 16औं अध्याय प्रारम्भ भयो। पहिलो खण्ड, हे इन्द्रदेव, उहिलेदेखि नै ऋभु र रुद्रहरूले तिम्रो स्तुति गर्दै आएका छन्। याजकहरू स्तुति गर्दै सोमपान गर्नका लागि सर्वप्रथम तिमीलाई नै बोलाउँछन्। इन्द्रदेव सोमरस पान गरेर अत्यधिक आनन्दित हुँदै यजमानको वीर्य रे बल बढाउँछन्। त्यसैले स्तोताहरू आज पनि इन्द्रदेवकै महिमा वर्णन गर्दछन्।
हे इन्द्रदेव र अग्निदेव वेद पाठ गर्नेले तिमीहरूलाई प्रार्थना गर्दछन्। सामवेद गाउनेहरू तिमीहरूको गुण गाउँछन् रे अन्न प्राप्त गर्नका लागि हामी पनि स्तुति गर्दछौँ। हे इन्द्र अग्निदेव तिमीहरू दुवैले संयुक्त भएर शत्रुका 90 शहर रे उनको विभूति एकैपटकको आक्रमणमा एकै समयमा कम्पित गरायो। हे इन्द्र अग्निदेव असल कर्म गर्ने मानिसहरू सत्यको बाटो पहिल्याउँदै सधैँभरि अगाडि बढ्दछन्। हे इन्द्र अग्निदेव तिमीहरूको बल रे संयुक्त रूपमा रहन्छन्। तिमीहरूको बल शुभ कर्मतर्फ प्रेरित गर्ने खालको छ। सची का पति सूरवीर हे इन्द्रदेव सबै किसिमका रक्षा साधनसँगै हामीलाई अविश फल प्रदान गर सौभाग्ययुक्त धन प्रदान गर्ने तिमीलाई हामी आराधना गर्दछौँ। हे इन्द्रदेव तिमी गाई रे अश्व बढाउँछौ स्वर्ण सम्पदाका स्तोत्र हो रे तिम्रो अनुदान बिर्सने सामर्थ्य कसैसित छैन। त्यसैले हामीलाई अविश फलले परिपूर्ण गराऊ। हे इन्द्रदेव हामी उत्तम आसनयुक्त भएर तिमीलाई आह्वान गर्दछौँ। हे ऐश्वर्यवान इन्द्रदेव गाई अश्व र शेष धन प्राप्ति गर्ने हाम्रो कामना पूरा गराऊ। हे इन्द्रदेव हवि प्रदान गर्नेलाई सयौं वा हजारौं गायको समूह दिन समर्थ छौ। शत्रुको शहर विध्वंस गर्नेमा समर्थ तिमीलाई हामी रक्षाका लागि सामगान गर्दै बोलाउँछौँ। याजकलाई धन धान्यका रूपमा अपार वैभव दिएर खुसी बनाउने अग्निदेवलाई हामी पहिले स्तुति गर्दछौँ। उनलाई सबैभन्दा पहिले सोमको पात्र प्रदान गरिन्छ। हे अग्निदेव रथमा नारेका अश्वले रथ वहन गरे झैँ शेष दानदाता रे देवताका पक्षमा रहने यजमानले तिमीहरूको स्तुति गर्दछन्। तिमी याजकका पुत्र पौत्रादिलाई धनवानको धन खोसेर प्रदान गर। पहिलो खण्ड समाप्त भयो। दोस्रो खण्ड हे वरुणदेव तिमी हाम्रा प्रार्थनामा ध्यान देऊ रे हामीलाई सुखी बनाऊ। आफ्नो रक्षाका लागि हामी तिम्रो स्तुति गर्दछौँ। हे अविश फलदायक इन्द्रदेव तिमी कुन साधनले रक्षा गर्दै हामीलाई अति हर्ष प्रदान गर्दछौ। कस्ता खालका संरक्षण साधनले तिमी स्तोत्रलाई सम्पन्न बनाउँछौ। देवी प्रयोजनका लागि गरेका यज्ञमा हामी याजकहरू प्रारम्भ र समाप्त हुने बेलामा इन्द्रदेवलाई आह्वान गर्दछौँ। धन प्राप्तिका कामनाले पनि इन्द्रदेवलाई आह्वान गर्दछौँ। इन्द्र देवताले आफ्नै बलले ध्रुवलोक रे पृथ्वीलोकलाई विस्तृत गराए। सूर्यलाई आलोकयुक्त बनाए। सबै लोकहरूलाई उनले आश्रय प्रदान गरे। त्यसै किसिमका हुनाले इन्द्र देवतालाई यो सोमरथ समर्पित गरिएको छ। हे विश्वका श्रेष्ठ परमात्मा हामीले दिएका विषयले प्रसन्न भएर पृथ्वीले जस्तै सबै आश्रितहरूको हितका लागि यज्ञमा स्वयं आयोजन गर। तिमी सबै शत्रु आफ्ना बलले मोहग्रस्त गराऊ। यज्ञमा ऐश्वर्य सम्पन्न देवता हाम्रा लागि शेष फल प्रदान गरून्। हरियो आभा भएको स्वदेश सोमरसका तेजले शत्रु नाश गर्दछ। अन्धकार हटाउने सूर्यको रश्मि जस्तै सोमरसको उत्तम धारा चम्कन्छ। शोधित हरियो आभा सम्पन्न सोमरस चम्कन्छ अनि प्रकाशका 7 रङ तेज र स्तोत्रले अनेक रूप धारण गर्दछ। ये सर्वज्ञ सोमदेव तिमी पूर्व दिशामा प्रस्थान गर्दा दिव्य र दर्शनी तिम्रो रथ रश्मिका प्रभावले जन तेजस्वी देखिन्छ। पुरुषार्थवर्धक स्तोत्र इन्द्रदेवसम्म पुग्दछ। त्यसपछि स्तोत्रहरू विजयका लागि उनलाई प्रसन्न गराउँछन् रे उनले वज्र प्राप्त गर्दछन्। हे सोम र इन्द्रदेव त्यसपछि तिमीहरूका आपसी सहयोगले युद्धमा पराजित हुँदैनौ। हे सोमदेव तिमीले व्यापारीबाटै धन सम्पदा प्राप्त गरेका छौ। यज्ञका आधारभूत जलले यज्ञस्थलमा उत्तम रूपमा तिमी पवित्र हुन्छौ। आनन्दित भएका याजकका स्थानबाटै गुन्जित हुने सामगान परेदेखि सुनिन्छ। तिनै ठाउँमा दीप्यमान हे सोमदेव याजकलाई तिमी उचित अन्न प्रदान गर्दछौ। दोस्रो खण्ड समाप्त भयो। तेस्रो खण्ड हे पूषादेव तिमी हाम्रा यज्ञ आदि कार्यको सफलताका लागि गाई अश्व सेवक र अन्न प्रदान गर। हे सत्यका बलले सम्पन्न पराक्रमी मरुदगण पसिनाले भिज्दै स्तुति गर्ने याजकलाई तिमीहरू
अविष फल प्रदान कर हाम्रो प्रार्थना सुनेरे अमर पुत्र देवताहरू हामी कहाँ हुन् रे सुख प्रदान गरून्। हे पवित्र रे तेजस्वी आकाश रे भूमण्डल स्तुति गर्नका लागि नजिकै आए हामी तिमीहरू दुवैका लागि पर्याप्त मात्रामा स्तुति उच्चारण गर्दछौँ। हे दुवै देवीऔँ आफ्ना अनन्त शक्तिले तिमीहरू धुलोक र पृथ्वी यी दुवैलाई पवित्र गराउँदै प्रदीप्त हुन्छौ रे सधैँ यज्ञको कार्य निर्वाह गर्दछौ। हे व्यापक आकाश रे भूदेवीहरू तिमीहरू आफ्ना सखा जस्ता यजमानलाई अविष फल प्रदान गर्दछौ। यज्ञको पूर्णताका लागि संरक्षण दिँदै आधार प्रदान गर्दछौ। हे इन्द्रदेव गर्भिणी पोतीसँगै भाले ढुकुर बसे जिन सने पुरुष पेटमा पस्ने यो सोमरस तिम्रा लागि प्रस्तुत छे। तिमी हाम्रो निवेदन स्वीकार गर। हे धनका अधिपति, हे इन्द्र, हे स्तुतिहरूका आश्रय देव, हे वीर इत्यादि भनेर जुन स्तोत्रहरूले तिम्रो स्तुति गर्दछन् उनीहरूलाई तिम्रो विभूति रे सत्यता सिद्ध होस्। संयोग यज्ञ आदि उत्तम कार्य सम्पन्न गर्ने हे इन्द्रदेव जीवनका सङ्ग्राममा हाम्रो संरक्षण गर्नका लागि सधैँ प्रयत्नशील रहिदेऊ। तिमीबाट हुने गरेका अन्य उत्तम कार्यहरूका विषयमा पनि हामी परस्पर विचार विनिमय गरिरहनेछौँ। सूर्य रश्मि यज्ञका लागि आउन्, तिनले पृथ्वीलाई यज्ञ रूप प्रदान गर्दछन्। तिनका दुवै किनारा चम्किला छन्। सम्मानित आदरयु यज्ञ निर आए बाँकी मधुर सोमरस महावीरलाई विसर्जन गर्ने अवसर स्थापित गर्दछन्। चक्रमाथितिरे अडिएको छे, चारैतिरबाट तल झुक्दा पनि जसको तल्लो ढोका खिइँदैन त्यस्ता मानलाई नमस्कार गर्दै यज्ञकर्ताले हवन गर्दछन्। तेस्रो खण्ड समाप्त भयो। चौथो खण्ड महान बलशाली हे इन्द्रदेव तिम्रा मित्रताका प्रभावले हामी कसैसित भयभीत नहौँ रे न त कहिले थाकौँ। उपासकहरूको कामना पूरा गराउने हे देव तिम्रो सत्कार्य प्रशंसनीय छे। हामी तुरोस र यदुलाई पनि प्रसन्नताका स्थितिमा देखौँ। हे सर्वशक्तिमान इन्द्रदेव तिमी आफ्ना बायाँ हातले सजिलै सबैलाई आश्रय दिन्छौ। नष्टभ्रष्ट गर्ने क्रूर शत्रुले तिमीलाई कष्ट दिन सक्दैन। मैं जस्तै मिठो दूध युक्त रे सुखदायी सोम तिम्रा लागि प्रस्तुत छे। शीघ्र यज्ञ वेदीका समीप आऊ रे पान गर। हे ऐश्वर्यवान इन्द्रदेव हाम्रा स्तुतिले तिम्रो कीर्ति बढोस्। अग्नि जस्तै प्रखर पवित्र आत्मा रे विद्वान साधकहरू स्तोत्रले तिम्रो प्रार्थना गर्दछन्। हजारौं ऋषिका स्तुतिका बल पाएका प्रख्यात यज्ञ देव समुद्र जस्तै विस्तृत हुन्छन्। यिनको सत्यनिष्ठा रे शक्ति प्रसिद्ध छे। यज्ञमा स्तोत्र गान गर्दै यिनको सम्मान गरौँ। आर्य रे दास इन्द्रदेवका धनको रक्षक हुन्। उनी रुसमका लागि वीरजी अनुकूल हुन्छन्। इन्द्रदेव तिमीहरूका लागि गुप्त धन प्रदायक हुन्छन्। चाँडो कार्य गर्ने विप्रहरू मधुर घिउले सेचन गर्दै पूजनीय मन्त्र उच्चारण गर्दछन्। यसबाट हाम्रा लागि धन पुरुषार्थ रे सोमको सिद्धि हुन्छ। रस निकालिसकेपछि हे बलशाली सोमदेव हामीलाई गाई घोडाले युक्त धन प्रदान गर। त्यसपछि तिमी गाईका दूधमा मिसिरे पवित्र सेतो वर्णको वन हे हरियो वर्णका सोमदेव तेजस्विताका पुञ्ज रे मानवका हितकारी भएरे तिमी हाम्रा तेजस्वितामा पनि प्रखरता ल्याइदेऊ। एउटा मित्र अर्का मित्रको सहयोगका लागि तयार रहेझै व्यवहारमा हामीसित गर। हे सोमदेव हाम्रा लागि पुरातन सुख प्रकट कर रे सुखमा वादा हाल्ने शत्रु संहार गर। मनभित्र रे बाहिर फरक फरक विचार राख्ने रे बोल्ने गरेका दुष्टलाई समाप्त गर। दिव्य गुण रे स्वार्थी शत्रु पनि संहार गर। स्तोता सोमरस गायका दूधमा विशेष किसिमले मिसाउँछन्। त्यसको स्वाद देवताले लिन्छन्। त्यस सोममा गायको घिउ रे मैं मिसाउँछन्। त्यसपछि नदीका पानीमा रहेका सोमलाई स्वर्णले शुद्ध गरेर तेजस्वी रूप प्रदान गर्दछन्। हे ऋत्विकहरू उच्च विचारणशील रे शुद्ध सोमको स्तुति गर। यो सोम महान धारा जस्तै वेगले अन्न प्रदान गर्दछ। सर्पले काँचुले फेरेझैँ यसले पुरानो आवरण फेर्छ। शक्तिमान रे हरियो वर्णको
सोमरस घोडा खेलेजी कलशमा पसेर खाइरहन्छ। प्रगतिशील राजाजी सोम जलमा मिश्रित भएर प्रशंसित हुन्छ। दिनको मापदण्ड जस्तो सोम जलमा रहन्छ। हरियो वर्णको जल मिश्रित सुन्दर दर्शनी रे जलमा निवास गर्ने ज्योतिष रूपको रथ भएको सोम धनको भण्डार जस्तै हो। चौथो खण्ड समाप्त भयो। सामवेद संहिताको 16औं अध्याय समाप्त भयो। सामवेद संहिताको 17औं अध्याय प्रारम्भ भयो। पहिलो खण्ड बलका पुत्र हे अग्निदेव, अरू अग्निहरूका साथमा तिमी यस यज्ञमा आइदेऊ रे स्तुति गान सुन्दै हामीलाई पोषणयुक्त दान प्रदान गर। हे अग्निदेव, इन्द्र, वरुण आदि अन्य देवताहरूका लागि प्रतिदिन मनगी आहुति अर्पित गर्ने हुनाले पनि सबै हविष्यान तिमीलाई नै प्राप्त हुन्छ। हे यज्ञ सम्पन्न गर्ने प्रजापालक, आनन्दवर्धक, वर्णन गर्ने योग्य अग्निदेव, तिमी हाम्रा लागि प्रिय छौ। उत्तम विधिले यज्ञको अग्नि रक्षा गर्दै हामी सधैँ तिम्रा प्रिय हुन पाऊँ। हे ऋत्विकहरू, तिमीहरू सबै मानिसहरूमा उत्तम हो। तिमी हामी मिलेर सबैको कल्याणका लागि इन्द्रदेवलाई आमन्त्रित गरेका हुँ। उनले हामी माथि विशेष कृपा गरून् भन्ने प्रार्थना गरौँ। हे तत्काल फल प्रदान गर्ने इन्द्र देवता, हामीले दिएको अन्नलाई हव्यका रूपमा ग्रहण गर। हाम्रा सहयोगी हौ रे हाम्रा कामनाहरू अस्वीकार नगर। इन्द्रदेव हामी सबैका रक्षक हुन्। उनी शक्ति सम्पन्न छन् तर हाम्रा विरुद्ध कार्य गर्दैनन्। उनी आफ्नो सामर्थ्य अनुसारको सहायता पाउनका लागि मानिसहरूका नजिक उसरी पस्छन् जसरी साँडे गायका बथानमा पस्छ। ये सबैका आश्रयदाता अग्निदेव, तिम्रो शक्ति अद्भुत छ रे अपार छ। तिमी आफ्ना क्षमताले वैभव ल्याउन समर्थ छौ। हामी कहाँ समृद्धि आउन देऊ रे हाम्रा सन्तानलाई पनि प्रतिष्ठा प्रदान गर। हे अग्निदेव, हाम्रा पुत्र पौत्रलाई क्रोध मुक्ति सहयोग युक्ति पराजित नहुने बनाएर आफ्ना संरक्षण साधनले पालन कर। देवी प्रकोपबाटे हाम्रो रक्षा गर। मानव सेवा राक्षसी वर्तीबाट पनि हामीलाई रक्षा गर। हे विष्णु, रश्मिहरूले युक्त भएर सर्वत्र व्यापक रहने हुनाले तिमीले आफ्नो जुन सिपिविस नाम राखेका छौ त्यो सर्वत्र प्रख्यात छ। किनभने सङ्ग्राममा अनेकौँ किसिमका रूप धारण गर्दै हामीलाई संरक्षण गर्दछौ, त्यसैले तिम्रो दिव्य रूप हामीबाट टाढा नहोस्। हे तेजस्वी विष्णु, हामी तिम्रो मान तारे सबै कर्म जानेर तिम्रा सबै श्रेष्ठ नामको कीर्तन गरेर श्रेष्ठ बन्दछौँ। हे देवता, तिमी मान छौ, हामी साना छौँ, त्यसै कारण तिम्रो प्रार्थना गर्दछौँ। तिमी यस लोकभन्दा परे छौ। हे विष्णुदेव, हामीले स्तुतिगान गर्दै तिम्रा निम्ति वशटकारसहित यो अन्न समर्पित गरेका छौँ। हे तेजस्वी विष्णु, हामीले प्रदान गरेको अभिशान स्वीकार गर। हाम्रो शेष स्तुति रे प्रार्थनाले तिम्रो यस समर्थित गरून्। सबै देवतासँगै हाम्रो संरक्षण गर। पहिलो खण्ड समाप्त भयो। दोस्रो खण्ड हे वायु, हामी निर्दोष छौँ रे तिम्रा लागि यज्ञमा सर्वप्रथम सोमरस अर्पित गर्दछौँ। हे देवता, आदर गर्ने योग्य तिमी नियुक्त नामका अश्वमा बसेर सोमपान गर्ने आऊ। हे वायु र इन्द्रदेव, तिमीहरू दुवै सोमपान गर्ने योग्यता उपयुक्त भएका छौ। ओह्रालो लागेको पानीको धारा झैँ बगेको सोमरसको प्रवाह समय तिमीहरू दुई पुग्दैछौ। हे वायु र इन्द्रदेव, तिमीहरू दुई बलका स्वामी रे सामर्थ्यवान हो। नियुक्त नामका घोडा हुने तिमीहरू दुई हाम्रो रक्षा गर्ने रे सोमरस पान गर्ने सँगै आऊ। रात सकिएपछि उषाकालमा जल मिसिएको परिष्कृत सोमले पौष्टिकता प्रदान गर्दछ। साधक औँलाले हरियो आभा भएको सोम कलशमा खन्याउँछन्। परिष्कृत सोम आनन्ददायक हुनाले इन्द्रदेवले पिउने योग्य छ। गाएर साधकले त्यसको पूर्ण सेचन गर्दछन् रे आज पनि गर्दैछन्। यस्तो सोम हामी पुरस्कृत गर्दछौँ। पवित्र सोमरसलाई
प्रचलित स्तवनले याजकहरू स्तुति गर्दछन्। यस कामका लागि प्रेरित हुनाले देवताको हविका लागि सोम तयार गर्दछन्। अन्धकार विनाशक यज्ञका अधिपति हे अग्निदेव, हामी तिम्रो स्तुति र वन्दना गर्दछौँ। घोडाका पुच्छरका रोले झिङ्गा बगाएझी तिमी आफ्ना ज्वालाले हाम्रा विरोधीहरूलाई टाढा पन्छ्याइदेऊ। हामी यी अग्निदेवको उपासना उत्तम विधिले गर्दछौँ। बल गरेर काठबाट उत्पन्न गरिएका रे चाँडै सबैतिर फैलिने अग्निले हाम्रा लक्षित सुख प्रदान गरून्। हे अग्निदेव, तिमी मनुष्यका चिन्तक हो, त्यसले टाढा अथवा नजिकैबाट अनिश्चितताउनेहरूबाट सधैँ हामीलाई तिमी जोगाऊ। हे इन्द्रदेव, तिमी सङ्ग्राममा प्रतिस्पर्धा गर्दै शत्रुलाई पराजित गर्दछौ। सबैका जन्मदाता तिमी पान नगर्ने रे असुर नष्ट गर्दछौ। तिमी नि विपत्ति नाशक, सुखका उत्पादक रे शत्रुनाशक भएर विघ्न उत्पन्न गराउनेहरूलाई पर हटाउने गर्दछौ। हे इन्द्रदेव, आफ्ना शिशुको रक्षा गर्नका लागि मातापिता तत्पर रहेझै आकाश रे प्रति उसै गरी तिम्रा बलका अनुगामी हुन्छन्। तिमीले वत्रासुरको वध गर्दा तिम्रा क्रोधका अगाडि युद्ध गर्न तयार हुने शत्रु पक्ष कमजोर हुन थाल्दछ। दोस्रो खण्ड समाप्त भयो। तेस्रो खण्ड यज्ञले इन्द्रदेवलाई खुसी पारेपछि उनले झोलोकमा आवास बनाएर भूमि विस्तृत गराइन्। सोमपानले उमङ्ग उत्पन्न भएपछि इन्द्रदेवले बलवान मेघलाई विदीर्ण गराइन्। त्यसै बेला उनले प्रकाशवान आकाश पनि विस्तृत गराइन्। सूर्य रूपी हे इन्द्रदेव, तिमीले गुफामा रहेको किरण प्रकट गरेर त्यसलाई देहधारीसम्म पुर्यायो। त्यसलाई रोकिदिने असुरलाई उँधो मुन्टो लगाउँदै भाग्ने बनायो। हे याजकौँ, आफ्ना समस्त वाणीले उच्चरित उत्तम स्तुतिले आफ्नो संरक्षणका लागि असुर विजयी इन्द्रदेवलाई आह्वान गर। युद्धमा पराजित नहुने, शत्रुका काल रे सोमरस पान गर्ने अपरिवर्तनीय निर्णय भएका तथा नायक इन्द्रदेवताको सहयोग पाउनका लागि हामी उनलाई आह्वान गर्दछौँ। हे दर्शनीय सर्वज्ञ इन्द्रदेव, हामीलाई पर्याप्त धन देऊ। शत्रुसित जितेर ल्याएको धन हाम्रा काममा खटाऊ। हे इन्द्रदेव, हाम्रा प्रार्थनाले तिम्रो शौर्य, सामर्थ्य, कुशलता, पराक्रम र शेष वज्रलाई तेजस्वी बनाउँछ। हे इन्द्रदेव, अन्तरिक्षमा तिम्रो शक्ति सामर्थ्य रे पृथ्वीमा यशस्वी स्वरूप विस्तार हुन्छ। जल प्रवाह रे पर्वत तिमीलाई आफ्नो अधिपति मान्दै नजिक पुग्दछन्। हे इन्द्रदेव, माने आश्रयदाता मानेर विष्णु, मित्र, वरुण आदि देवताले तिम्रो स्तुति गाउँछन्। मर्त्य र कबलले तिमी हर्षित हुन्छौ। तेस्रो खण्ड समाप्त भयो। चौथो खण्ड हे दिव्य समताले सम्पन्न अग्निदेव, समस्त साधकहरू तिमीलाई नमस्कार गर्दछन्। तिमी अहितकारीको संहार गर। हे अग्निदेव, हामीलाई प्रचुर ऐश्वर्य प्रदान गर। हामीलाई तिमी समृद्ध गराऊ, किनभने तिमी उन्नति गराउने हो। हे अग्निदेव, थाकेको बरिया झैँ हामीलाई तिमी नफ्याँक। हाम्रा लागि तिमी शत्रुको ऐश्वर्य जितिदेऊ। नदीहरू समुद्रमा मिस्नका लागि वेगले गए झैँ सबै प्रजा उग्र इन्द्रदेवप्रति नमस्कार गर्दै आकर्षित हुन्छन्। संसारलाई भयभीत गर्ने वत्रासुरको टाउको शक्ति सम्पन्न इन्द्रदेवले आफ्नो तीक्ष्ण प्राण भएका वज्रले छिनाई। जो लोकदेखि पृथ्वी लोकसम्म आवण जस्तै भएर फिजिँदै सुरक्षा गर्ने इन्द्रदेवको ओज अत्यन्तै तेजस्वी छ। हे इन्द्रदेवता, तिम्रो मन रूपी अश्व उत्तम ज्ञानयुक्त रे ऐश्वर्यवान छ रे त्यो रमणीय तथा सौन्दर्यशाली पनि छ। सुन्दर तथा समर्थ हे इन्द्रदेवता, शेष कल्याणकारी रथमा जोतिने तिम्रा दुई अश्व लिएर तिमी हाम्रा यज्ञमा आऊ। यी दुई अश्वले तिम्रो मनज्ञ सेवा गर्दछन्। हे मानिसहरू, दुई हातका 10 औँलाले अविस्फल प्रदान गर्दै इन्द्रदेवता हाम्रा यज्ञमा उपस्थित भएका छन्। उनलाई शिर निहुराएर हामीले दर्शन गरौँ। चौथो खण्ड समाप्त भयो। सामवेद संहिताको 17औं अध्याय समाप्त भयो। सामवेद संहिताको 18औं अध्याय प्रारम्भ भयो।
पहिलो खण्डे हे सोम शोधन गर्ने लागेका याजकों पराक्रमी शूरवीर इन्द्रदेवका लागि आनन्द दिने खालको सोमरस अर्पित गर। सङ्केत मात्रले रथमा नारिनी सुखवर्धक दुई अश्वले सबैलाई आश्रय दिने मित्र रूपी इन्द्रदेवलाई स्तुति गानका साथै यज्ञ मण्डपमा लिएर आइपुग्नु। सयौं किसिमका साधनले हाम्रो रक्षा गर्ने, वत्रासुर हनन गर्ने, सोमरस पान गर्ने। हे इन्द्रदेव, हाम्रा यज्ञमा अवश्य आऊ रे शत्रुलाई हामी भन्दा पर पुर्याऊ। हे इन्द्रदेव, समुद्रमा नदी मिसिए झैँ सोमरस तिमी भित्रै प्रवेश गर्दछे। हे इन्द्रदेव, तिमी भन्दा मान अर्को देवता छैन, शक्तिमान जागरणशील। हे इन्द्रदेव, तिमी सोमपानका लागि आफ्ना ख्यातिले सबै ठाउँमा व्याप्त रहन्छौ। तिमीले पेटमा पुर्याएको सोमरस पनि प्रशंसनीय हुन्छ। हे वत्रहन्ता इन्द्रदेव, हामीले प्रदान गरेको सोमरस तिम्रा लागि पर्याप्त होस्। तिम्रा साथै साथै यो सबै देवताका लागि पनि पर्याप्त होस्। स्तुति वाक्यद्वारा देवताहरूलाई जागृत गराउने हे अग्निदेव, यी यजमानले पवित्र स्थलका दुष्टतालाई विनाश गरून् भनेर हामी तिमीलाई आह्वान गर्दछौँ। प्रचुर मात्रामा धुवाँको ध्वजा फर्काउने आनन्ददायक रे महान अग्निदेवले हामीलाई ज्ञान रे वैभवतिर प्रेरित गरून्। विश्वपालक अत्यन्त तेजस्वी रे ध्वजा झैँ प्रशस्त देखिने गुणहरूले सम्पन्न दूरदर्शी अग्निदेव वैभवशाली राजा जस्तै भएर हाम्रा स्तुति वाक्यहरू ग्रहण गरून्। हे स्तुति गर्ने स्तोत्रहरू शत्रु जित्ने इन्द्रदेवको यशोगान गर। राम्रो घाँसमा गाई रमाए झैँ सोम सहितका स्तुतिमा इन्द्रदेव खुसी हुन्छन्। सबैका आश्रयदाता इन्द्रदेवले स्तुति सुनिसकेपछि हामीलाई धन धान्यका रूपमा अपार वैभव प्रदान गर्नमा विराम गर्दैनन्। हे इन्द्रदेव, हिंसा गर्ने, गोठका गाई चोर्ने रे लुकाउनेलाई तिमी चाँडै खोजेर दण्डित गर रे गाई मुक्त गराऊ। पहिलो खण्डे समाप्त भयो। दोस्रो खण्डे यस्तो सबै विष्णुदेवको पराक्रम हो। उनका 3 प्रकारका चरण छन्। उनका चरणका धुलोभित्रै समस्त विश्व ब्रह्माण्ड नै अटाएको हुन्छ। विश्व रक्षक अविनाशी विष्णुदेव तिनै लोकमा यज्ञ आदि कर्म पोषित गर्दछन्। उनी 3 पाइलाले जगतमा व्याप्त रहन्छन्, अर्थात् उनी सृष्टि, स्थिति रे रूपान्तरण यी 3 शक्तिले विश्व सञ्चालन गर्दछन्। हे याजकहरू, सर्वव्यापक भगवान विष्णुका सृष्टि सञ्चालनमा सम्बन्धित कार्यहरू ध्यानपूर्वक हेर। इन्द्रका योग्य मित्रहरूले त्यस्ता परम सत्ताको अनुकूल बनेर रहनु पर्दछ। जसरी सामान्य आँखाले आकाशमा रहेका सूर्यदेवलाई सहजतापूर्वक देख्न सकिन्छ, उसै गरी विद्वानहरूले आफ्ना ज्ञान चक्षुले विष्णुदेवका शेष स्थानलाई पनि देख्छन्। जागरक विद्वान स्तोत्रहरूले विष्णुदेवको त्यो परमपद प्रकट गराउँछन् जहाँबाट विष्णुले पराक्रम देखाए। उसै पृथ्वीका 7 धामहरूबाट देवताले हाम्रो रक्षा गरून्। हे इन्द्रदेव, यजमानले तिमीलाई हामीदेखि टाढा पुर्याउन नसकुन्। तिमी हाम्रो यज्ञमा चाँडै आऊ रे हाम्रा नजिकै बसेर हाम्रो स्तुति ध्यानपूर्वक सुन। हे इन्द्रदेव, तिम्रो सन्तुष्टिका लागि सोमरस तयार गर्ने सबै ऋत्विकहरू माउरीझैँ जम्मा भएर बस्दछन्। ऐश्वर्यको कामनाले रथमा चढे जस्ता तिमीलाई आहुति समर्पित गर्दछन्। हे ऋत्विकहरू, तिमीहरू इन्द्रदेवका लागि सनातन रे कण्ठस्थ स्तोत्र पाठ गर। पहिलेका यज्ञमा वर्ती छन्दमा सामगान गाएका थियौँ, त्यसले स्तोत्रको बुद्धि बढ्छ। इन्द्रदेवले देवलोक, पृथ्वीलोक, सूर्य र प्रचुर सम्पत्तिको सृजना गरी उनी गाईको दूध मिसेको तेजस्वी रे शुद्ध सोमरसले हर्षित भई। हे सोमदेव, दृश्यसारक इन्द्रदेवले पान गर्नका लागि यज्ञमा दक्षिणा दिने वीरका लागि रे यज्ञ गर्ने यजमानका लागि तिमी पात्रमा प्रवाहित भएर स्थिर हौ।